अनि रेडिएशन अङ्कोलोजी गर्दैछिन् डाक्टर हुन् संयोगले जापानबाट नेपाल आएको अवसरमा है आज फागुनी गते छोरीको हातबाट दही खाएर तपाईं भृगुडी मण्डपको कार्यक्रममा जाँदै हुनुहुन्छ अब एस्ता छोरा छोरी विदेश पठन परेछ हैन यहाँ एस्ता छोरा छोरी मलाई एउटा विद्रोही बनाउनको कारण मैले मेरो छोरीलाई यो देशमा पढाउन नपाउनु पनि हो कुरा बुझ्नु भयो अब यो छोरी मेरी भोलि जाँदैछिन् बिदा बिदामा आएकी थिइन् होइन होइन सबैले आफ्नो छोरीहरूलाई छोरालाई माया गर्छन् होइन तर म त एउटा प्रतिनिधि पात्र मात्रै हो नि त यस्ता छोरी त सबैका गएका छन् नि त दुर्गा प्रसादले कोही आँसु झारेको छ भने त्यो छोरी सम्झेरै झारेको छ क्या त्यही भएर माया गर्ने अब आज के पाउँछन् त आज आज कुन चाहिँ टोपी मिलाएर साथी हुन्न भए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ अशोका साथ हेरिएको छ दुर्गा प्रसाईले 56 जना तस्करको फोटो सार्वजनिक गर्दै गर्दा कतै मेरो पनि पर्छ कि भनेर सबै आत्तिएका पनि छन् के गर्दै हुनुहुन्छ के हुँदैछ आज होइन मलाई 2-4 ठाउँबाट फोन पनि आएको थियो हजुर मेरो चाहिँ नपरोस् है भनेर उहाँहरूको त्यो कि थिएन फोन गर्नेहरूको लिस्टमा नाम सबै छ है अहिले एउटा कुरो के छ भने मैले भने नि त दुर्गा प्रसाई मर्न सक्छ तर झुक्न सक्दैन कुरो बुझ बिग्दैन दुर्गा प्रसाई सबै काम गर्न सक्छ बित्ने सक्दैन त्यसले गर्दाखेरि मैले उहाँहरूलाई के भनेको छ भने तपाईँहरूलाई नेपालबाट तपाईँका श्रीमती छोराछोरीले थुक्ने मनाइन्छ र तपाईँहरूका सम्झी सम्झिनाले थुक्ने मनाइन्छ र तपाईँहरूलाई बाटामा हिँड्दा मान्छेले ढुङ्गाले हानेर लखेट्ने मनाइन्छ चिनाइन्छ क्या तस्करी कस्ता रहेछन् भनेर नेपाली नागरिकले चिन्नु परेन हामीलाई कङ्गाल बनाउने मान्छेलाई चिन्नु पऱ्यो कि परेन हाम्रा युवालाई बाहिर पठाउने मान्छेलाई चिन्नु पऱ्यो कि परेन पऱ्यो होइन त्यसले गर्दाखेरि अहिलेको लटमा जति आए आए अर्को लटमा फेरि आइहाल्छन् यो चाहिँ तपाईँको चाहिँ नि प्रक्रियागत रूपले अघि बढ्दै जान्छ पिर नगरौँ साथी हो नडराउने मान्छे आएको छ निर्भीक होइन निर्विकल्प हो दुर्गा प्रसाई भनेको अब दुर्गा प्रसाईको पनि विकल्प खोजे पनि नि यो मुलुक बन्दैन त्यही हो कुरो मुलुकै रहँदैन रहँदैन तपाईँहरूले के आश गर्नु भएको छ बुझ्नु भएको छ नि तपाईँहरूले अहिले माहौल बजार गाउँ पहाड हिमाल पहाड तराई होइन कोही छैनन् पराई ती मान्छेहरूले के भन्छन् आगो ताप्दै पनि दुर्गा प्रसाई भन्छन् नि होइन उमेश भाइ हो कि होइन यता आउनु न उमेश भाइ अब अब आज तपाईँ उहाँ नेपाली काङ्ग्रेसको नि नेपाली काङ्ग्रेसको यहाँको सबैभन्दा तगडा मान्छे छोडिदिनु होइन नेपाली काङ्ग्रेस ए अब अब सुन्नुहोस् आज तपाईँले भृगुडी मण्डपको मञ्चबाट 56 जना युवा सङ्घमा हुनुहुन्थ्यो युवा सङ्घ छोडिदिनु भयो कुरो बुझ्यो होइन हजुर त्यसले गर्दा 56 जनाको तस्विर सार्वजनिक गरिदिए पछाडि तपाईँ फेरि असुरक्षित हुने हो कि राज्यले गिरफ्तार गर्ने हो कि अथवा ती 56 जना मध्येका व्यक्तिहरूबाट परिचालितहरूबाट आक्रमण हुने हो कि तपाईँमाथि तयारी के छ त्यो त एउटा कुरा के छ भने यहाँबाट धेरैजना मान्छेहरूले यहाँदेखि दुबईसम्म एउटा रिजवान आलम भन्ने छ नि त्यो तस्कर उहाँ बसेर ठगी गर्छ त्यसलाई त्यो थ्रो वीरगन्जमा साफ सुटरको पनि कुरा गरेका छ अरे मसँग त्यसको भोइस कल पनि आइसक्यो यो कार्यक्रम सकियोस् होइन केही मारवाडीहरूले त्यसलाई पैसा दिएर यहाँ चाहिँ साफ सुटर पठाउने पनि काम भएको रहेछ सुनियो ठिक छ मेरो दिन यति नै आएको रहेछ भने म मरौँला नेपाली नागरिकको लागि अरूको लागि मर्ने होइन आखिर नितान्त मृत्यु त मृत्यु नै हो नि त यी नेताहरू जस्तो मारवाडी जस्तो म अजम्बरी होइन क्या उनीहरू त अजम्बरी हो नि त सधैँभरि बात छन् त्यही भएर लुटिया लुटै छन् नि त म त होइन त्यसले गर्दाखेरि मलाई डर छैन युवा दस्ताका पूर्वाञ्चल संयोजक भन्दै हुनुहुन्छ 10,000 भन्दा बढी कमान्डो फोर्स हामीले दुर्गा दाईको सुरक्षाका लागि ल्याएका छौँ दुर्गा दाईले कसैले छुन सक्दैन भन्दै गर्दा तपाईँ किन निराश देखिनुहुन्छ होइन म निराश छुइनँ कहाँ निराश छु म छैन नि अब त्यो भन्ने भाइहरूलाई धेरै धेरै धन्यवाद छ उहाँहरूले आफ्नो नेतृत्वलाई सुरक्षा दिनु उहाँहरूको धर्म हो उहाँहरूको कर्म हो होइन गुरुको हो सबैलाई नमस्कार महामन्त्रीज्यू धवल शमशेरा हामी राष्ट्र प्रजातन्त्र पार्टी र दुर्गा प्रसाईले उठाएको आन्दोलनको हामीहरू अब सँगै संयुक्त जाने भइसकेका छौँ हामी आन्दोलनको प्रक्रियाहरू र मुद्दाहरू त हाम्रो मिलिसकेका छ र आज हामी वार्तामा पहिलो वार्तामा बस्यौँ हामी एकदमै निकट भविष्यमा सबै आन्दोलनको क्रियाकलाप र प्रक्रियाहरू मिलाएर हामी एक ठाउँबाट सबै राजावादी राष्ट्रवादी हिन्दूवादी संघीयता विरोधी भ्रष्टाचार विरोधी र लघुवित्तहरूलाई पनि साथमा
लिएर अप्ठ्यारो परेकालाई साथमा लिएर हामी पीडितहरूलाई हामी यो राष्ट्रमा परिवर्तन ल्याउनको लागि राजा सहितको प्रजातन्त्र ल्याउनको लागि हामी अग्रसर भएको छौँ. अब परिवर्तन ल्याउँछौँ यो मनमा दृढताको साथ हामी अगाडि बढ्छौँ. तपाईँहरूलाई उहाँले घोषणा गर्नुभएको जुन आजको आन्दोलन छ हजुर, यसमा तपाईँहरूका नेताहरूलाई तपाईँसहित तपाईँ महामन्त्री अध्यक्ष लगायतलाई चाहिँ देख्न पाइन्छ. अब यो कुरा हामी पार्टीमा सल्लाह गरिरहेको छौँ, मिलेर गइसकेको छौँ कार्यकर्ताहरूलाई सबैलाई. आज यो मिडियाबाट मार्फत पनि म आह्वान गर्न चाहन्छु, राष्ट्र प्रजातन्त्र पार्टीका सबै कार्यकर्ताहरू आज 12 बजे हाम्रो भ्रिकुटी मण्डपमा दुर्गा प्रसाईजीको के अरे त्यो रामसभा राष्ट्र बचाओ अभियानमा सबैजनालाई समावेश हुने र सहयोग गर्नको लागि यो मिडिया मार्फत पनि म राष्ट्र प्रजातन्त्र पार्टीका सबै कार्यकर्ताहरूलाई नेतालाई हो कि होइन, कार्यकर्ता भनेको चाहिँ हामी कार्यकर्ता पनि हौँ नेता पनि हौँ तपाईँ हामीहरू सबै हामी आन्दोलनमा उहाँको आन्दोलनमा सहभागी सहकार्य हुने निर्णय भइसकेको छ पार्टीको. यो अहिले उहाँले आज उहाँको आज जन्मोत्सव पनि हो, आज वार्षिक उत्सव पनि हो, त उहाँको वार्षिक उत्सव पनि हो, त्यो कारणले उहाँहरूले आज त्यसको लिड गर्नुहुन्छ. भोलिका दिनमा यो संयुक्त सबै राजावादी राष्ट्रवादी हिन्दूवादी र संहिता विरोधी र गणतन्त्र विरोधलाई एक ठाउँमा मिलेर हामी आन्दोलन अगाडि जस्तो 62-63 आन्दोलन हेर्ने हो भने काङ्ग्रेस गिरिजा प्रसाद परिवार नेतृत्व गरेको देखिन्छ, त्योभन्दा पहिला चाहिँ अरूले नै नेतृत्व गरेको देखिन्छ. अनि यो आन्दोलन चाहिँ कसले नेतृत्व गर्ने, दुर्गा प्रसाईको समूहले यहाँ राप्रपा होइन, यो कसो हुन्छ भने दुर्गाजीको समूह राप्रपा अरू तनाम राजावादी राष्ट्रवादी एक मञ्चमा उभिन्छन्. यो हाम्रो बिचमा तपाईँहरूले को अगाडि को पछाडि नभनिदिनुहोस्, हामी सबै मिलेर जान्छौँ. अब आज हामी सल्लाह गर्छौँ, अध्यक्षज्यू पनि आउन सक्ने सम्भावना हुन्छ, एक भइसकेपछि आउने सम्भावना मात्र किन त होइन, हामी वार्तामै छौँ, हाम्रो वार्ता टुङ्गेको छैन. हिजो मात्रै अध्यक्षज्यू र दुर्गाजीले हात मिलाउनु भएको छ, हाम्रो एउटा सन्देश गइसकेको छ हामीहरू मिलिसक्यौँ भनेर, तर वार्ताका कुराहरूलाई हामी टुङ्ग्याएर एक दुई दिनभित्रै हामी सँगै सडकमा नागरिक अभियान जस्तै तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ होइन, तपाईँहरूको पनि घोषणा भएको छ 4 गतेबाट हो कि बाँकी छ, त्यो हाम्रो कुरा बाँकी छ, त्यो बाँकी हामी बाँकी छ, ठिक छ, तपाईँहरू गर्दै हुनुहुन्छ राम्रोपाले पनि सडकलाई नै बटम लाइन बनाएको हो, केही छैन, खालि यसको डिटिग्रिटी भन्छ नि, ताजो माझो मिलाउने कुरा मात्रै बाँकी हो. हाम्रो विचार, हाम्रो योजना, हामीले बोकेका मुद्दाहरू एउटै छ. महामन्त्रीज्यू, राप्रपाले पनि सडकलाई नै बटम लाइन बनाएको राष्ट्रिय झन्डा बोकेर एकदम, आज हामी सदनमा पनि हाम्रो भूमिका सशस्त्र छ, शक्तिशाली भूमिका हामीले सदनमा पनि प्रभावकारी भूमिका निर्वाह गरिरहेको छौँ, र सडकबाट दि हामीले यो देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने मान्यताका साथ व्यवस्था परिवर्तनमा सदनबाट सदनले प्रभावकारी हुँदैन, त्यसले 200 वर्ष नाग्छ भन्छ नि, ठिकै छ, सदनलाई पनि प्रयोग गर्ने हो र सदन सडकलाई पनि प्रयोग गर्ने योजना हाम्रो छँदैछ. अब दुर्गाजी तपाईँ राप्रपासँग घनीभूत रूपमा छलफल गर्नुभयो, अब आजको दिनसम्म आइपुग्दा पनि निचोडमा चाहिँ पुगेको छैन कि भन्ने भयो, के भयो दाइले भनिसक्नुभयो धवल दाइले होइन, अड्केको कहाँ रहेछ, अब अड्केको कहीँ अड्केको छैन, अब राष्ट्रिय झन्डा मेन कुरो राष्ट्रिय झन्डा हो, एउटा नेतृत्वको कुरा हो र अर्को हाम्रो ब्यानरको कुरा हो, हाम्रो कुरा होइन. अब यो कुरामा सबै क्लियर भइसकेको छ, दाइहरूले धवल दाइहरू राप्रपा राजन दाईहरू सबैजनाले बुझिसक्नु भएको छ, ह्यामजन दाईहरूले पनि बुझिसक्नु भएको छ. हिजो राजा र हिन्दू राज्य बिर्सिसकेको स्थितिमा यही दिन आजकै दिन पारेर 79 साल फागुन 1 गते राजालाई लगेर मैले मेचीमा दियो बालेर आज देशभरि राजालाई छाती बोलाएर हिँड्ने वातावरण बनाइदिएको, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ अभियानले नै हो, त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको छ, र आज लाखौँ मान्छे काठमाडौँमा भेला भइसकेका छन् तपाईँहरूलाई पनि थाहा छ, बिहान 4 बजीदेखि मान्छे आएका छन्, र अब आज आएर हामीले त्यही नारा बोकेर त्यस्तो राजा हिन्दू राज्य राजासहितको प्रजातन्त्र बोकेर हिँडेको राप्रपा पार्टीले चाहिँ आज आएर हामीलाई जुन साथ दिन्छु र अब हामी एक सँगै मिलेर जाउँ भनेर दाइले, अब हामी म त भाइ नै हो नि त, भाइलाई भनिसकेपछि हामी पनि मिलेर जाउँ, के बिग्रिएको छ र होइन, देश बनाउने कुरामा हो, यहाँ अब केही लिने कुरा होइन, अब म त पार्टी पनि होइन, अब पार्टी भयो भयो गएर मिल्नु त, म त पार्टी होइन, यो मजाक नगर्नु ल, अहिलेलाई केपिओलाई दिएको छ 201 हजुर.
वालाई तेस्रो लियरको सेक्युरिटी सर्कलले सुरक्षा दिएर लैजाने हामीले यहाँ जानकारी पाएका छौं दर्शकबिन अब हामी देखाउँछौं तपाईलाई सँगसँगै भिरकुटी मण्डपसँग सम्म पुगेर के हुन्छ त्यहाँ यहाँबाट हामी अब निस्किना देखौ त्यसै बन्द गरौ।